हेलो नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ अर्को एउटा सानो भिडियोमा आजको भिडियोमा चाहिँ हामी माइक्रोबायोलोजीको इतिहासको कुरा गर्छौँ अलिकति हिस्ट्रीको कुरा गर्छौँ र माइक्रोबायोलोजीको इतिहासलाई खोतल्ने हो भने तिनवटा साइन्टिस्टहरूले गरेको कामहरू एकदमै इम्पोर्टेन्ट मानिन्छ जसमा एन्टोन भ्यान लुएनहुकको कुरा आउँछ लुइस पास्चरको कुरा आउँछ र रोबर्ट कोचको कुरा आउँछ है त्यो तिनवटा साइन्टिस्टहरूमध्ये आज हामी लुइस पास्चरले दिनुभएको अथवा लुइस पास्चरको कन्ट्रिब्युसनको कुराहरू उहाँले दिनुभएको योगदानको कुराहरू गर्नेछौँ जो माइक्रो बायोलोजीको फिल्डमा आजसम्म पनि एकदमै इम्पोर्टेन्ट कन्ट्रिब्युसनहरू रहेको छ सो सुरु गरौँ उहाँले के योगदानहरू दिनुभएको थियो त माइक्रोबायोलोजीको फिल्डमा सो एक नम्बरमा छ उहाँले चाहिँ तिनवटा टर्म्सहरू हामीलाई दिनुभयो सिकाउनु भयो एउटा माइक्रोबायोलोजी भन्ने टर्म दिनुभयो त्यसपछि एरोबिक भन्ने टर्म दिनुभयो र एनएरोबिक भन्ने टर्म दिनुभयो क्वेन भनेको उहाँले स्टार्ट गर्नुभयो यो नामहरू हामीले युज गर्नको लागि माइक्रोबायोलोजी भनेको माइक्रो अर्ग्यानिजमहरूको स्टडी गर्ने साइन्स तपाईँहरूलाई थाहा छँदैछ एरोबिक भनेको अक्सिजनको प्रेजेन्स भएको कन्डिसन एनएरोबिक भनेको अक्सिजनको एब्सेन्ट भएको कन्डिसन यो तिनवटा टर्महरू हामीलाई सिकाउनु भयो अर्को उहाँले गरेको कन्ट्रिब्युसन भनेको जो 2000 वर्षसम्म एकदमै कसैले पनि होइन भन्न नसकेको थ्योरी थियो स्पोन्टेनियस जेनेरेसनको थ्योरी जुन थ्योरीले चाहिँ के भन्थ्यो भने अहिलेको यो लिभिङ बिइङ्सहरू चाहिँ कुनै नन लिभिङ थिङ्सबाट चाहिँ एराइज भएको उत्पत्ति भएको हो भन्ने कुरा स्पोन्टेनियस जेनेरेसनको थ्योरीले भनेको थियो तर लुइस पास्चरले चाहिँ एउटा स्वान नेक एक्सपेरिमेन्ट गरेर फ्लास्कको एक्सपेरिमेन्ट गरेर त्यो थ्योरीलाई चाहिँ डिस्प्रुभ गरिदिनु भयो अथवा अहिलेको लिभिङ बिइङहरू चाहिँ कुनै पनि नन लिभिङ थिङबाट जेनेरेट भएको होइन देयर मस्ट बी सम लिभिङ थिङ्स र त्यही लिभिङ थिङ्सबाट नै नयाँ लिभिङ थिङ्सहरू चाहिँ एराइज भएको हो भनेर उहाँले स्पोन्टेनियस जेनेरेसनको थ्योरीलाई चाहिँ डिस्प्रुभ गरिदिनु भयो होइन भनेर प्रुभ गरिदिनु भयो अर्को इम्पोर्टेन्ट कन्ट्रिब्युसन उहाँले दिनुभएको के हो भने फर्मेन्टेसन टेक्निक हो फर्मेन्टेसन टेक्निक भनेर चाहिँ अक्सिजनको एब्सेन्समा हुने एउटा क्याटाबोलिजम जस्तो हो ब्रेकडाउन अफ कार्बोहाइड्रेट अथवा ब्रेकडाउन अफ सर्टेन मोलिक्युल्स इन्टु इट्स सिम्पलर फर्म है तर यो चाहिँ लगभग एनएरोबिक कन्डिसनमा हुने टेक्निक भनेर हामी बुझ्छौँ जसको बाई प्रोडक्टहरू चाहिँ युजुअल्ली एसिडिक कम्पोनेन्टहरू फर्मेसन हुन्छ जस्तो इक्जाम्पलको लागि हामी गुन्द्रुक हाल्छौँ होइन यो पनि फर्मेन्टेसनको एउटा प्रोडक्ट भयो अर्को इक्जाम्पलको रूपमा हामी अचारहरू गालेको अचारहरूलाई लिन सक्छौँ यो सबै फर्मेन्टेसन टेक्निकबाट उत्पन्न भएको फर्मेन्टेसन टेक्निक त्यहाँनिर युज भइरहेको हुन्छ अर्को उहाँले दिएको कन्ट्रिब्युसन भनेको उहाँले लाइभ एटिन्युएटेड भ्याक्सिनको सिर्जना गर्नुभयो लाइभ भनेको जीवित एटिन्युएटेड भनेको भाइरुलेन्स क्यापासिटीलाई रिड्युस गरिएको प्रपर्टी हो होइन अवस्था हो भ्याक्सिन भनेको त तपाईँहरूलाई थाहा छँदैछ बायोलोजिकल प्रिपरेसन हो र कुनै डिजिजको लागि चाहिँ उहाँले जीवित अर्ग्यानिजमलाई पनि यदि तिनीहरूको प्याथोजेनेसिटीलाई कुनै तरिकाले घटाएर हामी दिन सक्छौँ भने त्यसले चाहिँ फ्युचरमा त्यही रोगको विरुद्धमा हामीलाई प्रोटेक्सन गर्ने काम गर्छ है भनेर पत्ता लगाइदिनु भयो अर्को उहाँले गरेको काम भनेको भ्याक्सिन रेबिजको लागि र एन्थ्राक्सको लागि उहाँले प्रोडक्सन गर्नुभयो इन्भेन्सन गर्नुभयो अर्को उहाँले गरेको कन्ट्रिब्युसन भनेको स्टेरिलाइजेसन टेक्निकमा हो स्टेरिलाइजेसन भनेको थाहा छ होला तपाईँहरूलाई माइक्रो अर्ग्यानिजम फ्री गराउने कन्डिसन हो कुनै सब्सटेन्समा कुनै अब मटेरियलमा आर्टिकल्समा भनौँ न र मिल्क र वाइनलाई चाहिँ कसरी स्टेरिलाइजेसन गर्न सकिन्छ त भनेर उहाँले पास्चुराइजेसन टेक्निक प्रतिपादन गर्नुभयो इन्भेन्सन गर्नुभयो पास्चुराइजेसन टेक्निक भनेर चाहिँ बिलो 100 डिग्री सेन्टिग्रेडमा गरिने मोइस्ट हिट स्टेरिलाइजेसनभित्र पर्ने टेक्निक हो जुन 62 to 63 डिग्री सेन्टिग्रेडमा गर्न सकिन्छ एउटा अर्को भनेको 72 डिग्री सेन्टिग्रेडमा गर्न सकिन्छ दुईवटा मेथडहरू छ पास्चुराइजेसन गर्ने एउटा होल्डर मेथड भन्छ एउटा चाहिँ फ्ल्यास मेथड भनेर भन्छ है यो जान्न मन लाग्यो भने फेरि कमेन्ट गरिदिन सक्नुहुन्छ तपाईँहरूले भिडियोमा नत्र भने अहिले चाहिँ पास्चुराइजेसन टेक्निक मिल्क र वाइनको स्टेरिलाइजेसनको लागि लुइस पास्चरले इन्भेन्सन गर्नुभयो भनेर हामी बुझौँ अर्को उहाँले गरेको एकदमै इम्पोर्टेन्ट काम स्टेरिलाइजेसनकै टेक्निकभित्र पर्ने हटेरोबन अटोक्लेभहरू उहाँले इन्भेन्सन गर्नुभयो अहिले पनि अटोक्लेभ हटेरोबनहरू ल्याबमा हस्पिटलमा एकदमै धेरै युज हुन्छ थुप्रै आर्टिकल्सहरूलाई स्टेरिलाइजेसन गर्नको लागि जसलाई लुइस पास्चरले स्टार्ट गर्नुभयो अर्को कन्ट्रिब्युसन भनेको पास्चरले चाहिँ 1887 पास्चर इन्स्टिच्युट इस्टाब्लिस गर्नुभयो है उहाँ चाहिँ पास्चर इन्स्टिच्युटको डिरेक्टर पनि हुनुहुन्थ्यो 1887 अर्को पास्चरले गर्नुभएको कन्ट्रिब्युसन के रहेछ भने पास्चरले चाहिँ एउटा सिल्कवर्म भन्ने किरामा एउटा डिजिज पत्ता लगाउनु भयो त्यो डिजिज चाहिँ कुनै प्रोटोजोन प्यारासाइटले गरेको हो भनेर पनि पत्ता लगाउनु भयो प्रोटोजोन प्यारासाइटको कारणले गर्दाखेरि सिल्कवर्ममा चाहिँ डिजिज लागेको छ है भनेर पत्ता लगाउने काम पनि लुइस पास्चरले गर्नुभयो
अघिन लाइभ एट्युनेटेड भ्याक्सिनको कुरा हामीले गरिसकेका छौँ. लाइभ एट्युनेटेड भ्याक्सिनको कुरा गर्दाखेरि उहाँले एन्थ्राक्सको ब्यासिलस एन्थ्रासिस भन्ने जुन ब्याक्टेरिया छ त्यसलाई चाहिँ एटिन्युएट गर्नुभयो. एटिन्युएट भन्नाले चाहिँ के बुझ्ने भने त्यो ब्याक्टेरियाको अथवा त्यो अर्ग्यानिजमको भाइरुलेन्स फ्याक्टरहरूलाई चाहिँ भाइरुलेन्स क्यापेसिटीलाई चाहिँ रिड्युस गर्ने भनेर बुझ्नु पऱ्यो. उहाँले चाहिँ कसरी यो ब्यासिलस एन्थ्रासिसलाई एटिन्युएट गर्नुभयो त भन्दा 42 to 43 डिग्री सेन्टिग्रेडमा इन्क्युबेसन गराएर है त्यो टेम्परेचरमा ब्याक्टेरियालाई ग्रोथ गराइदिएर र के पनि पत्ता लगाउनु भयो भने यसरी ग्रोथ गराइएको जुन लाइभ एटिनेटेड भ्याक्सिन थियो ब्यासिलस एन्थ्रासिस त्यसलाई मान्छेमा दियो भने त्यो मान्छेलाई चाहिँ एन्थ्राक्सकै विरुद्धमा फ्युचरमा प्रोटेक्सन गर्छ भनेर पनि पत्ता लगाइदिनु भयो. जुन एटिन्युएट गरेर तयार गरेको प्रिपेरेसन छ त्यसलाई चाहिँ लुइस पास्चरले भ्याक्सिन भनेर नाम दिनुभयो, जसलाई चाहिँ प्रोफाइलेक्टिक प्रिपेरेसन भनेर पनि चिनिन्छ. प्रोफाइलेक्टिक भन्ने चाहिँ रोग लाग्नुभन्दा पहिल्यै गरिने लिइने ट्रिटमेन्ट अथवा फ्युचर प्रोटेक्सनको लागि लिइने ट्रिटमेन्ट भनेर बुझिन्छ. अर्को कन्ट्रिब्युसन भनेको उहाँले चाहिँ वाइल वर्किङ अन रेबिजको भ्याक्सिन बनाउँदाखेरि रेबिजमा काम गर्दाखेरि उहाँले के पत्ता लगाउनु भयो भनेदेखि हि कुड नट आइसोलेट एनी माइक्रो अर्ग्यानिजम फ्रम डग एन्ड म्यान. रेबिजमा काम गर्दाखेरि उहाँले कुनै पनि माइक्रो अर्ग्यानिजमलाई आइसोलेट गरेर हेर्न सक्नु भएन डगमा र मान्छेमा काम गर्दाखेरि. तर त्यहाँबाट उहाँले के कन्क्लुजन निकालिदिनु भयो भनेदेखि जुन रोग रेबिज छ त्यसलाई जुन रेबिज भन्ने डिजिज छ त्यसलाई कज गर्ने माइक्रो अर्ग्यानिजम चाहिँ एकदमै सानो हुनुपर्छ जो चाहिँ हाम्रो लाइट माइक्रोस्कोपले पनि देख्न सक्दैन है भनेर पनि भनिदिनु भयो. अहिले त हामीलाई थाहा छ रेबिज भाइरसले गर्दाखेरि हुने डिजिज हो भनेर, भाइरसहरूलाई लाइट माइक्रोस्कोपले देख्न सकिँदैन भनेर अहिले हामीलाई सजिलै थाहा छ, तर त्यतिखेर थाहा थिएन. र लुइस पास्चरले के भनिदिनु भयो भनेदेखि यो माइक्रोस्कोपबाट देख्न सकिँदैन यो अर्ग्यानिजमलाई जसले चाहिँ डगमा र मान्छेमा चाहिँ रेबिज भन्ने डिजिज लगाइदिन सक्छ है भनेर भनिदिनु भएको थियो उहाँको बेलामा. त्यही भएर यसलाई पनि एउटा ठुलो कन्ट्रिब्युसनको रूपमा हामी मान्न सक्छौँ उहाँले गरेको कामहरूको योगदानको रूपमा. ओके, यति थियो इम्पोर्टेन्ट लुइस पास्चरले दिनुभएको कन्ट्रिब्युसनहरू. तपाईँहरूलाई यो इन्फर्मेसन एकदम राम्रो लाग्छ भने साथीहरूको माझमा सेयर गरिदिनुहोस्. हुन्छ, आजको लागि यति नै. फेरि अर्को भिडियोमा भेटौँला.